विशेष चाहिँ आज 25 जुन 1955 सालमा है मार्गेस्टोक टी स्टेटमा हाम्रा चियाबारीको 14 सूत्रीय माग विषय लिएर एउटा आन्दोलनमा शहीद बनेका थिए 6 जना श्रमिकहरू, जुन 14 सूत्रीय मागमा हटावार प्रथा बन्द गर्नुपर्छ, सुतगरी खर्च दिनुपर्छ है, 3 महिना बराबर रोजीको बोनस दिनुपर्छ भन्ने मागहरू, स्ट्यान्डिङ कमिटीलाई चेन्ज गर्नुपर्छ भन्ने मागहरू लिएर आन्दोलन गरेका थिए। अनि 5 तारिक मईको दिन दार्जिलिङको गोदुनिस भवनमा माइला बाजे रतनलाल ब्राह्मण र देवप्रकाश राईको नेतृत्वमा एउटा कमिटी गठन गरेर आन्दोलनको सुरुवात गरिएको थियो। जुन आन्दोलनको सुरुवात गर्दाखेरि त्यहाँ सभामा भनिएको थियो कि 22 तारिक दिन हडताल सुरु गरिन्छ सम्पूर्ण बगानमा, यो जुन मागहरू छ यो मागहरू लिएर, यदि त्यसमा पनि मानेन भने 22 तारिक दिनको आन्दोलन हुन्छ भनेर, अनि 22 तारिकको दिनको सबै बगानहरूमा आन्दोलन हुनु थाल्यो। आन्दोलन हुँदै गर्दाखेरि चाहिँ 25 जुनको दिन चाहिँ मार्गेस्टोकमा 3 बजीतिर है श्रमिकहरूले शान्तिपूर्ण ऱ्याली गरिरहेको बेलामा चाहिँ पुलिस प्रशासनले त्यो अन्धाधुन्ध फायरिङ गरेर 6 जना श्रमिकहरू शहीद भएका थिए है, जसमा 14 वर्षे काले लिम्बू, एउटा गर्भवती मोली शोभा राइनी, जितमान तामाङ, अमृत मैना माया कामिनी है, अनि पदम लाल कामीहरू शहीद भएका थिए। उक्त शहीदहरूको बलिदानले गर्दाखेरि पछि मिटिङ बसेर फेरि एलसीले बोलाइकन 28 तारिक दिन मिटिङ बसिकन चाहिँ हाम्रा जुन 3 महिना बराबरीको रोजी को बोनस है, अनि तलब बढाउने, खर्च बढाउने, हट्टाबार प्रथा बन्द गर्ने, यो सबै मागहरूमाथि विचार गरेपछि त्यो आन्दोलन वापस लिएको थियो। अनि त्यही सहुलियतले गर्दाखेरि आजसम्म चियाबारीको श्रमिकहरूले प्राप्त गरिरहेको छ है कतिवटा सहुलियतहरू, तर वर्तमानमा यस्तो स्थिति पुग्यो कि श्रमिकहरूको सोचै अलग्गै भएको छ। यो दुनियाँभरको पार्टी झन्डा है, तेरो पार्टी मेरो पार्टी भन्ने जुन सोच छ, यो सोचले गर्दाखेरि श्रमिकहरूको जुन स्थिति पहिला थियो त्योभन्दा दोब्बर भएर अहिले गयो। अब श्रमिकहरूलाई जबसम्म हामीले यो जुन पुरानो इतिहासलाई हामीले दोहोऱ्याएर सम्झाउँदैनौँ बुझाउँदैनौँ, तबसम्म श्रमिकहरूले आफ्नो वास्तविकता बुझ्दैन, किनकि श्रमिकहरूले जति पनि मागहरू पाएका छन् त्यो आफै लडाइँ गरेर आन्दोलन गरेर मात्रै प्राप्त गरेको छ। अहिलेसम्म कुनै पनि सरकारले व्यवस्थाले श्रमिकहरूलाई मागहरू त्यो खैरातमा दिएको छैन है, कुनै पनि व्यवस्थाले सरकारले खैरातमा दिएको छैन, तर श्रमिकहरू आफै लडेर नै यो मागहरू प्राप्त गरेको छन्। अनि लडाइँ पनि कस्तो भने एकताबद्ध तरिकाले लडाइँ गऱ्यो भने सबै प्राप्त हुन्छ। अब यसको उदाहरण हामीले हिजो अस्ति 1 डिसेम्बर 2023 जुन बङ्गाल सरकारले हाम्रोमा एउटा नोटिफिकेसन गर्यो कि 5 डिसेम्बर पर्जापट्टा है शरणार्थीपट्टा सारा चियाबारीको श्रमिकहरूलाई दिनेछ भनेर, अब त्यसको विरुद्धमा सबै श्रमिक सङ्गठन एक भयौँ नि त, एक भएर आन्दोलन गर्दाखेरि हामीमाथि हमला पनि भयो नामरिङ कमानमा है, तर त्यो हमला भयो तर एकताकै बलमा आन्दोलन गरेर त्यो पर्जापट्टा अहिले वापस गर्नु पऱ्यो नि त सरकारले होइन, त्यो एउटा उदाहरण हो। जबसम्म हामी एकबद्ध भएर आन्दोलन गर्दैनौँ तबसम्म हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। अब हिजो अस्ति हामीले सोच्नुहोस् आज 2-3 महिना अगाडि नै हामीले बोनस यो फौलाईको राशि सबै श्रमिक सङ्गठनहरू एकबद्ध भएर जब माग गऱ्यौँ फौलाईको राशि सबै बगानमा बन्द भएको बगानहरूमा बाँड्न सरकार बाध्य भयो। यसले गर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भने क्रामक श्रमिक सङ्गठनको पक्षबाट के चाहन्छौँ भने आजको जुन 1955-25 जुनको जुन श्रमिकहरूले दिएको बलिदान खेरो नजाओस्, श्रमिकहरूले एउटा शिक्षा दिइरहेको छ कि एकताबद्ध आन्दोलनले सबै कुरो हुन्छ भन्ने, त्यसले गर्दाखेरि सबै श्रमिकहरू एकजुटमा आएर आन्दोलन गर्नुपर्छ भन्ने एउटा म्यासेज दिनको लागि आजको यो शहीद दिवस पालन गरिएको क्रामक पक्षबाट। सुन्नुहोस् न, यो जनसभाहरू हुन्छ जन भेला त्यहाँ वृहत रूपमा देखा पर्छ, तर जुन श्रमिकहरूकै कुरा गर्दाखेरि श्रमिकहरूले जुन भोगिरहेको समस्यालाई लिएर श्रमिकहरू एकबद्धको कुरा गर्दै हुन्छ, तर यो जति श्रमिकहरूको हितको लागि राखिएको जनसभातिर चाहिँ श्रमिकहरूको जनभेला देखिँदैन। यो चाहिँ तपाईँको अब यस्तो छ नि त, पार्टीहरूले कुनै पनि प्रोग्रामहरू गर्दाखेरि अब श्रमिक अब तलैबाट श्रमिकहरू त आउँछ, श्रमिकहरूलाई सुविधा खाना दिने के दिने चेतनाको कमी हो भाइ,
विशेष गरी यो जुन चेतना छ नि, यो जुन छजना श्रमिकहरूले आन्दोलन गरेर बलिदान दिएको जुन इतिहास छ, यस्तो इतिहास नबुझेर हो श्रमिकहरू श्रमिकहरूलाई चाहिँ एउटा अहिले भुल भुलाइयामा बनाइरहेछ शोषक वर्गले, क्या हो यो प्रशासन, यो प्रशासन अरे यो सरकारले नै एउटा शोषण वर्गले नै एउटा भुल भुलाइयामा परेको छ कि तिमीहरूले माग्यो भने दिइहाल्छ त, अर्को त्यो सत्ताधारी पार्टीलाई भन न सत्ताधारी पार्टीले दिइहाल्छ भन्ने एउटा सोच छ, तर वास्तविकता चाहिँ अर्कै छ। फेरि वास्तविकता चाहिँ जबसम्म श्रमिकहरू चिच्याउँदैन, जबसम्म आन्दोलन गर्दैन, तबसम्म प्राप्त गर्दैन। त्यसले गर्दा चेतनाको कमीले गर्दा पनि श्रमिकहरूलाई वास्तविकता नबुझेर पनि श्रमिकहरू यसरी भिडभाड नभएको, तर बिस्तारो यो शिक्षाको कमी पनि हो, शिक्षा दिँदै जानुपर्छ, श्रमिकहरूले बुझ्दै जान्छ, श्रमिकहरू अहिले त बुझाकी छ नि त, पहिला श्रमिकहरू पढेको थिएन तर उनीहरूले वास्तविकता बुझेको थियो, अहिलेको पढेको श्रमिकहरूले पनि एउटा ठुलो सपना देखेर है आफ्नो छोराछोरी अहिले हेर्नुहोस् त वास्तविकता के छ, पहाडको 80% युथ त अहिले बाहिर छ नि, त्यो सबै कुरो किन भएको? आज यो बजारको दोकानहरूमा हेर्नुहोस्, दोकानहरूमा काम गर्ने सायद यहाँ चेलीबेटी छ है, भाइ बहिनीहरू छ सानो सानो, उनीहरू पढे लेखेको मात्रै छ, उनीहरूलाई व्यवस्थाले कुनै पनि काम दिनु सकेको छैन नि त, दिनु सकेको छैन। यो कारण चाहिँ के हो भन्दाखेरि चेतना विकास भएको छैन। अब हेर्नुहोस् यो चियाबारीको इकोनोमिक धरातल, दार्जिलिङको इकोनोमिक धरातल थामेर राख्ने त चियाबारी नै हो नि त। 66 बगानमा सोच्नुहोस्, एउटा बगानले बोनस 1,00,000 मात्रै बाँड्यो भने एकतालमा बोनस आउँछ 66,00,000, 1,00,000 कुरा गर्दैछु, 66,00,000 बोनस त श्रमिकहरूले त घरमा त राख्दैन नि त, यही बजारहरूमा खनिन्छ, त्यही बजारमै श्रमिकको खर्च पनि त्यही बजारमै रनिङ हुन्छ, त्यसले गर्दा दार्जिलिङ थामिरहेको छ। तर आज यही इन्डस्ट्री चाहिँ मालिकको शोषण र सरकारको निरसत्यको कारण यो इन्डस्ट्री डुबेर गएको छ, र इन्डस्ट्रीहरू बर्बाद भएकोले गर्दा अहिले इकोनोमिक ढाँचा पनि खतम भएको छ। यो इकोनोमिक ढाँचा खतम भएको कारणै आज बेकारी समस्या बढिरहेको छ, दार्जिलिङमा बार बार बेरोजगारी बढेर अहिले कहाँ पुग्यो। यो स्थितिलाई मध्यनजर राख्नुपर्छ, श्रमिकहरूले यसलाई बुझ्नुपर्छ, र आजको जुन शहीद दिवसको जुन उयो छ है, शहीद दिवसले दिएको शिक्षा छ, एकता भएर लडाइँ गर्नुपर्छ आफ्नो मुद्दाको निम्ति, मागको निम्ति, तब सबै फत्ते गर्न सकिन्छ भन्ने शिक्षा जुन दिएको छ यसलाई पहिलाउनुपर्छ, तब मात्र हुन्छ। अनि यो भिडभाड भन्ने कुरोमा चाहिँ हामी चाहिँ के छ अहिले सोसियल मिडियाको कुरामा है, भिडभाड थुप्रो हुनुपर्छ भन्ने त छैन, त श्रमिकहरूको हात हातमा मोबाइल छ, उनीहरूले सुन्नु पर्यो, बुझ्नु पर्यो वास्तविकता के हो, बुझ्यो भने एक दिन दार्जिलिङ फुट्ने गरी श्रमिकहरू आउँछ, यो चाहिँ हामी विश्वास गर्छौँ। ए सहीद भएका जति पनि सहीदहरू छन् है, यो श्रमिक सहीदहरू छन्, उहाँहरूको जति सहीद पनि छ नि, उहाँहरूको मूल्याङ्कन भयो जस्तो लाग्छ, के लाग्छ? मूल्याङ्कन गर्न सकेको छैन भाइ, त्यसले गर्दाखेरि हामी यसरी सिपिआरएमले हामीले जन्मकालदेखि नै भन्दै आएका छौँ, हामीले त एउटा यो शहीदहरूको जुन स्मृतिमा एउटा उयो पनि बनायौँ होइन, भिडियो पिक्चर पनि बनाएर हामीले प्रचार प्रसार पनि गरेको हो होइन, यो सबै गर्नै पर्छ नि त, यो नगरेन नै आज यस्तो भएको नि त। मूल्याङ्कन तब हुन्छ जब हामीले चिन्छौँ वास्तविकता, आफ्नो बुझ्छौँ, जब म श्रमिकको मैले आफ्नो वास्तविकता बुझेँ भने मात्रै मूल्याङ्कन गर्न सक्छु अरूको, रगतको मूल्य तब मात्रै हुन्छ जब मैले रगत दिनेको वास्तविकता बुझ्छु, र त्यो वास्तविकता चाहिँ बुझ्नुपर्छ। हामीले मिनिमम वेज अहिले माग्दैछौँ, तर रोजवृद्धिको प्रथम मुद्दा उठाउने ती चियाबारीका श्रमिकहरू 6 होइन, त्यसको निम्ति मर्ने, बोनस अहिले पाउँदैछ, बोनसको निम्ति लडाइँ गर्नु परिरहेछ, यो बोनस प्राप्त गर्नु पहिला थिएन नि, 1955 अगाडि बोनस थिएन, त्यो बोनस प्राप्त गर्नुको लागि मरेको श्रमिक हो, सुत्केरी भत्ता प्राप्त गर्नुको लागि श्रमिक मरेको, आज ती श्रमिकहरू नमरेको भए हट्टाबार प्रथा लागू हुन्थ्यो, जसमा चाहिँ काम गरेपछि रिटायर भएपछि मालिकले घरबाट निकालिदिने प्रथा थियो, त्यो सबै अन्त गरेको छ यो आन्दोलनले, र यो आन्दोलनलाई चाहिँ श्रमिकहरूले जबसम्म शिरमा लिएर छातीमा टाँसेर राख्दैन नि तबसम्म हामी केही गर्न सक्दैनौँ। अनि हाम्रो चाहिँ के माग छ भनेदेखि हेर्नुहोस्, 1 दार्जिलिङ चियाको नयाँ, 1 दार्जिलिङ चियाको चिया मिनिस्ट्री, जति पनि चिया छ नर्थ इस्टमा होइन, त्यो चिया लिएर भारत सरकारले टी मिनिस्ट्री घोषणा गर्नुपर्छ। 2 छ मिनिमम वेज जुन छ है, यो 2015 हामीले लडाइँ गरेर आयौँ, हाम्रो हामीलाई केस पनि लागेको छ, 18 केस सक्यो हाम्रो 15 है, त्यो मिनिमम वेज झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ। अनि श्रमिकहरूको वर्षौँ पुरानोदेखिको है चलाउँदै आएको घर घरेलीको पर्जापट्टा हुनुपर्छ। अनि यो जुन शहीद दिवस छ,
शहीद यो छजना शहीद श्रमिकहरूले जुन पा बलिदान दिएको छ यो एउटा ठुलो एउटा घटना हो यो पहाडको इतिहासमा चियाबारीको इतिहासमा यसलाई मध्यनजर राखेर सरकारले यो दिन चाहिँ कमसेकम एक दिन बिदा गर्नुपर्छ भन्ने हाम्रो माग छ। अनि दार्जिलिङको टीको अहिले भाउ छैन के भन्छ है दार्जिलिङ टियाको फ्लेभर छैन के यो सबै झुटो कुरा हो। दार्जिलिङ टी ठिकै छ तर टी बिजनेस टीको सेल गर्ने जुन अक्सन छ त्यो अक्सन चाहिँ टाढो छ कलकत्तामा छ। अब दार्जिलिङको टी कलकत्ता पुग्दा मिक्स हुन्छ बाटोमा मिक्स भएपछि अक्सनमा भाउ राम्रो पाउँदैन त्यसले गर्दा दार्जिलिङको चियाको फ्लेभर बचाइराख्नुको लागि दार्जिलिङ चियाको गरिमालाई कायम राख्नुको लागि चाहिँ दार्जिलिङ टीको अक्सन चाहिँ यहीँ हुनुपर्छ भन्ने हाम्रो माग छ। र आजको जुन बलिदानका शहीदहरू छन् उनीहरूलाई हामी सबै दार्जिलिङ तराई डुवर्स चियाको मजदुर युनियनको पक्षबाट हामी श्रद्धाञ्जली अर्पण गर्दै आजको सभालाई हामीले सम्पन्न गरेको छौँ।